दर्शकवृन्द नमस्कार। कार्यक्रमको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। स्वस्थ जीवन लिएर हामी हरेक दिन आउने गर्छौँ यसै बेला एनटिभी प्लस, एनटिभी कोहलपुर अनि एनटिभी इटाहरीबाट। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण एवं प्रसारण हुने गर्छ यो कार्यक्रम, जुन कार्यक्रममा हामी तपाईँ हाम्रै जीवनमा आइपर्ने विभिन्न स्वास्थ्य सम्बन्धी समस्याका समाधान खोज्ने प्रयास गर्छौँ। त्यसका लागि विभिन्न विज्ञहरूसँग कुराकानी गर्ने गर्छौँ। सँगसँगै सरकारी स्तरबाट अनि निजी स्तरबाट स्वास्थ्यको क्षेत्रमा भइरहेका विभिन्न कामहरूको प्रयासहरूको समीक्षा पनि गर्ने गर्छौँ। कतै खबरदारी गर्नुपर्ने छ भने त्यो पनि गर्छौँ। विशेष गरी यस कार्यक्रममा चेतनामूलक सामग्रीहरू नै हामी बढी प्रस्तुत गर्ने गर्छौँ, जुन यहाँहरू र हाम्रो दैनिक जीवनमा काम लाग्ने खालका हुन्छन्। दर्शकवृन्द, हामीले समृद्ध नेपाल सुखी नेपाली भन्ने वाक्यलाई कार्यक्रममा धेरै उठाउने गरेका छौँ। अक्सर यो धेरै सुनिन्छ पनि, यो हामी सबैको साझा राष्ट्रिय आकाङ्क्षा पनि हो। त कहाँनिर छ समृद्धि, कहाँनिर छ सुख अनि खुसी? त्यसका केही आधारहरू पक्कै पनि छन्। तीमध्येको एउटा बलियो आधार भनेको स्वास्थ्य हो। जब मान्छे स्वस्थ हुन्छ अनि मात्र उसले समृद्धिको बारेमा सोच्छ, सुखको बारेमा सोच्छ। स्वस्थ नै भइएन भने त कसरी हामी प्रगति गर्न सक्छौँ? त्यसकारणले गर्दा नेपालको संविधानमा नै मौलिक हकको रूपमा स्वास्थ्यलाई राखिएको छ। के हरेक नेपाली नागरिकले यो मौलिक हक पाइरहेका छन् त? छैनन् भने कहाँनिर हाम्रो कमजोरी भइरहेको छ त्यो पनि खोज्छौँ र टेलिभिजनको पर्दाबाट अनि सामाजिक सञ्जालको माध्यमबाट हामीले प्रवाह गर्न सक्ने सम्मको सन्देश र चेतनामूलक सामग्री हामी यहाँ प्रस्तुत गर्ने गर्छौँ, प्रवाह गर्ने गर्छौँ। दर्शकवृन्द, पछिल्लो समयमा कोरोना भाइरसका सङ्क्रमितहरू बढ्दै गएका छन्। यो पक्कै पनि दुःखद कुरा हो। सँगसँगै आइसोलेसन मात्र नभएर भेन्टिलेटर र आइसियुमा बस्नुपर्ने बिरामीहरूको सङ्ख्या पनि बढ्दै गएको छ। यो झन् धेरै दुःखको कुरा हो। त्यसको लागि सबैभन्दा राम्रो उपाय भनेको त यसबाट बच्नु नै हो। भौतिक दूरी कायम गर्ने, मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने लगायतका विभिन्न उपायहरू अपनाएर हामी सतर्क रहेर यसबाट बच्न सक्छौँ। त हामीले कसरी बच्नुपर्छ, कसरी बच्न सक्छौँ? सरकारले गरेका प्रयासहरू के छन्? नागरिक स्तरबाट गरिनुपर्ने के हो? यो विषयमा आज हामी एउटा सामग्री प्रस्तुत गर्दैछौँ। धेरैजसो यो सामग्री प्रस्तुत भइरहने गर्छ, तर आज केही फरक सामग्रीहरू, केही महत्त्वपूर्ण जानकारीहरू हामीसँग रहेका छन्। त्यसै गरी आज हामीले समावेश गर्ने अर्को विषय रहेको छ हाम्रो शरीरको रोग प्रतिरोधी क्षमता, अर्थात् इम्युनिटी पावर। कोरोना भाइरसको सङ्क्रमणबाट जोगिने र सङ्क्रमित भइहालेमा निको हुने मुख्य उपाय भनेको हाम्रो शरीरको इम्युनिटी पावर बढाउनु हो भनेर विज्ञहरूले भन्ने गरेका छन्। त्यो इम्युनिटी पावर कसरी बढाउने, कसरी बढाउन सकिन्छ, कसरी घटिरहेको हुन्छ हाम्रो इम्युनिटी पावर? आज हामी यो विषयमा पनि एउटा सामग्री प्रस्तुत गर्नेछौँ। त्यसै गरी हामीले पछिल्लो समयमा विभिन्न स्थानीय तहहरूले गरेका प्रयासहरूको बारेमा पनि यहाँ जानकारी प्रदान गर्ने गरेका छौँ, प्रस्तुत गर्ने गरेका छौँ। त्यो क्रममा पनि आज हामी जोड्दैछौँ। एउटा गाउँपालिकाले उदाहरणीय काम गरेको छ। धेरैका लागि यो प्रेरणाको स्रोत बन्न सक्छ, मार्गदर्शक बन्न सक्छ हो। त्यो प्रयासको पनि आज हामी चर्चा गर्नेछौँ। सुरुमा भने कोरोना भाइरसको सङ्क्रमणबाट बच्नका लागि अवलम्बन गर्नुपर्ने उपायहरू बारे हामीले तयार पारेको यो सामग्री प्रस्तुत गर्दैछौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यकामा कोरोना भाइरस सङ्क्रमण अझै बढ्ने जोखिम रहेको जनाएको छ। मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले जनस्वास्थ्यका मापदण्ड पालना नहुँदा र सीमा नाकामा कडाई गर्न नसक्दा कोरोना प्रभाव बढेको बताउनुभयो। प्रवक्ता गौतमले जुलुस, सभा, गोष्ठीमा जनस्वास्थ्यको मापदण्ड बिना भिडभाड गरिँदा त्यसको प्रतिफल अहिले भोग्नु परेको बताउनुभयो। अझै पनि मापदण्ड नअपनाएको खण्डमा सङ्क्रमण बढ्ने जोखिम कायम रहेको उहाँको भनाइ छ। सबैले अनिवार्य रूपमा मास्कको प्रयोग तथा भौतिक दूरी कायम गर्ने, हात धुने बानीको विकास गर्न सक्यो भने सङ्क्रमण घट्ने उहाँको भनाइ छ। कोरोना रोकथाम तथा नियन्त्रण गर्न मानिसले जीवनशैलीमा परिवर्तन गर्नुपर्ने उहाँले बताउनुभयो। भ्याक्सिन नआउँदासम्म मास्क नै विकल्प भएकोले मास्कको सही प्रयोग र नियमित हातको सरसफाइमा ध्यान दिन उहाँले अनुरोध गर्नुभयो। उहाँले चाडपर्व मनाउँदा पनि अहिलेको अवस्थालाई मध्यनजर गरी सजगता अपनाउन आग्रह गर्नुभयो। कोरोना नियन्त्रणको लागि सरकारले सक्दो प्रयास गरिरहेको छ। चैत महिनामा 1368 बेड तयार गरिएकोमा अहिले 20,765 पुगेको छ।
आइसियु बेड सङ्ख्या 1551 रहेकोमा 2600 पुगेको उहाँले बताउनुभयो। साथै भेन्टिलेटरको सङ्ख्या 770 रहेकोमा 900 पुगेको र 110 आउने क्रममा रहेको छ भने अहिले दैनिक 12,000 जनाको PCR परीक्षण भइरहेको छ। चैत महिनामा आइसोलेसन बेड जम्मा 1368 थिए भने अहिले हामीसँग 20,765 छन्। आइसियुको बेड सङ्ख्या 1551 थियो भने अहिले बढाएर हामीले 2,600 पुर्याएका छौँ। भेन्टिलेटरको सङ्ख्या 770 थियो भने अहिले बढाएर 900 बनाइएको छ र अरू चाहिँ 110वटा भेन्टिलेटर अहिले आउने क्रममा छन्। र पहिला ल्याब टेस्ट गर्नको लागि PCR गर्नको लागि एउटा पनि ल्याब थिएन भने अहिले हाम्रो क्यापासिटी दैनिक टेस्ट गर्ने 22,000 छ र एभरेजमा 12,000 टेस्ट दिनहुँ भइरहेको छ। जुन बेला हामीले चाहिँ लकडाउन सुरु गरेको थियौँ त्यो बेला चाहिँ बिरामीहरूको उपचार गर्न चिकित्सक, नर्स, अन्य स्वास्थ्य कर्मीहरू हिचकिचाउने, बिरामी सकभर हेर्न नखोज्ने, नमान्ने अवस्था थियो भने अहिले देशभरि अस्पतालहरूमा स्वास्थ्य कर्मीहरू, चिकित्सकहरू, नर्सहरूले उपचार गरिरहनु भएको छ। यो चाहिँ परिवर्तन भयो। तर हामी मास्क लगाउने परिवर्तन चाहिँ के भयो? जनस्वास्थ्यका मापदण्डमा हामीले के चाहिँ उल्लेख्य प्रगति गर्यौँ यसबारेमा पनि हामीले थाहा पाउनुपर्ने हुन्छ। हामी मास्क लगाउँदै नलगाउने हाम्रो समाजमा अहिले हामीले मास्क लगाउन सिकेका छौँ र मास्क पनि चाहिँ राम्रोसँग नाक मुख ढाकिने गरी टम्म मिलाएर हामीले मास्क लगाउन सिकेका छौँ। दूरी कायम गर्न पनि सिकेका छौँ र साबुन पानीले राम्रोसँग हात धुन, सम्भव नभएमा सेनिटाइजर प्रयोग गर्न पनि हामीले सिकेका छौँ। तर यो कुरा सबैले गरिरहनु भएको छैन। धेरैले यो चाहिँ फलो गर्नुभएको छ, अवलम्बन गर्नुभएको छ र केही प्रतिशत चाहिँ दाजुभाइ दिदीबहिनीहरूले यो फलो गर्नुभएको छैन। आज यहाँहरूलाई फेरि विनम्रतापूर्वक म अनुरोध गर्छु र मलाई हरेक दिन प्रश्न आउने गर्छ, काठमाडौँमा चाहिँ के अरे इन्फेक्सन बढिरहेको छ, सङ्क्रमण बढिरहेको छ, तपाईँहरू के गरिरहनु भएको छ भनेर सोध्नु भएको छ। हामीले कन्ट्याक्ट ट्रेसिङ गरिरहेका छौँ, हामीले टेस्ट गरिरहेका छौँ। पोजिटिभलाई हामीले मिलेसम्म घरमा आइसोलेसनमा बस्ने सल्लाह दिएका छौँ र जसलाई मिल्दैन उहाँहरूलाई हामी आइसोलेसन सेन्टरमा राखेका छौँ र जसलाई अस्पतालको जरुरी पर्छ हामीले अस्पताल भर्ना गरेका छौँ र अस्पतालमा पनि हामीले सरकारी अस्पताल र हामीले चाहिँ तोकेका अन्य अस्पतालमा हामीले उपचार निःशुल्क गराइरहेका छौँ। हाम्रो जस्तो साधन स्रोत कम भएको देशमा सरकारले यथेष्ट प्रयास गरेको छ र हुनसक्छ यो तपाईँ हामीले सोचे जस्तो एचिभमेन्ट रिजल्ट नआएको हुनसक्छ, तर हामीले गर्ने प्रयास चाहिँ पुरापुर गरेका छौँ। तर तपाईँहरूले पनि प्रयास गर्नुहोस् र अहिले जबसम्म खोप आउँदैन तबसम्म यो रोगलाई नियन्त्रण गर्ने हामीसँग जम्मा 3वटा उपायहरू मात्रै छन्। एउटा मास्कको प्रयोग गर्ने, मास्क, भेन्टिलेटर पनि मास्कै हो भनेर मैले एउटा प्रसङ्गमा भनेको थिएँ, त्यो सिम्बोलिक कुरा बोलेको थिएँ मैले, र मास्क नै हो, मास्कमाथि भर पर्न सकिन्छ। नम्बर 1। नम्बर 2 सामाजिक र भौतिक दूरी। यो भनेको के हो भने एकदेखि अर्को मान्छेको दूरी 2 मिटर कायम गर्ने, जहाँ चाहिँ भिडभाड हुन्छ त्यहाँ नजाने। र तेस्रो भनेको चाहिँ साबुन पानीले राम्रोसँग हात धुने, सम्भव नभएमा सेनिटाइज प्रयोग गर्ने। र अहिले काठमाडौँमा इन्फेक्सन किन बढिरहेको छ? सरकारले काम नगरेको कारणले बढिरहेको छ कि तपाईँ हामीले चाहिँ जनस्वास्थ्यका मापदण्डहरू फलो नगरेको कारणले बढिरहेको छ? बढ्नुका मुख्य 2टा कारणहरू छन्। एउटा कारण हामीले चाहिँ भिड धेरै गऱ्यौँ, जुलुसहरू गऱ्यौँ, सभा गोष्ठी सेमिनार जनस्वास्थ्यका मापदण्ड बिना भिडभाड गऱ्यौँ, त्यसको रिजल्ट आज हामीले देखिरहेका छौँ। र अझ पनि हामीले फलो गरेनौँ भने यो अझ बढ्नेवाला छ। र एउटा कारण यो थियो। दोस्रो कारण सीमामा पनि त्यति राम्रो नियन्त्रण हुन सकेन नेपाल भारत सिमानामा, किनभने हाम्रो सिमाना खुला छ र मान्छेहरू सिधै काठमाडौँमा आए।
काठमाडौँमा आएका मान्छेलाई हामीले 14 दिन क्वारेन्टाइनमा बस्न भनेर विनम्रतापूर्वक अनुरोध गरेका थियौँ, त्यो पनि फलो गरिएन। आज केसहरू धेरै बढ्यो भनेर चिन्ता गर्नुभन्दा यो नबढ्नका लागि के गर्न सकिन्छ भन्ने समयमै सोचौँ। अझ पनि टाइम घर्केको छैन, अझ पनि धेरै ढिला भएको छैन। हामी सबैले राम्रोसँग मास्कको प्रयोग गरौँ, भौतिक दूरी कायम गरौँ, सेनिटाइज प्रयोग गरौँ र एक आपसमा सहयोग गरौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। सबभन्दा ठुलो कुरो त के भनेदेखि अब बाहिर त्यति निस्किनु भएन हैन, काम नपरिकन निस्किनु भएन। काम पर्दाखेरि पनि मास्क लगाएर आफूलाई पुरा सुरक्षित भएर त्यस प्रकारले बाहिर निस्किनु पर्दछ, त्यस्तो गर्नु पर्दछ एउटा कुरा। अनि अर्को कुरो चाहिँ के त भनेदेखि अब त्यो भिडभाडमा धेरै जसो त्यो भिडभाडमा चाहिँ मान्छे मतलब त्यहाँ जाने उ गर्ने त्यो गर्न हुँदैन, भिड गर्न हुँदैन। यो कोरोना भएको मान्छेलाई छिछि दूर दूर गर्ने हैन, त्यसलाई एकदम त्यस्तो गर्ने कुरा होइन। यो जसलाई पनि हुनसक्छ, थोरै हुनसक्छ, धेरै हुनसक्छ। कसैले पचाइराखेका हुन सक्छन्, कसैलाई अलिकति त्यसले अब चापिराखेको हुनसक्छ। तर त्यो भयो भन्दैमा मतलब त्यसले मान्छेप्रति गर्ने होइन, रोगप्रति पो त गर्ने हो त, प्रतिकार त रोगप्रति पो गर्ने हो त, मान्छेप्रति होइन। त्यो भएको मान्छेलाई त हामीले सहयोग गर्नुपर्छ, सकेको मतलब अब उसलाई आफूले के गर्न सकिन्छ होइन, त्यसलाई हामीले अलिकति गर्नुपर्छ। एउटा मानवता हटाउनु हुँदैन, त्यो मानवता चाहिँ बिर्सिनु हुँदैन। मान्छे मतलब साह्रै नै स्वार्थी पनि हुनु हुँदैन। तर आफू बचियो भने त अरूलाई पनि सहयोग गर्न सकिन्छ, आफू बचियो भने त केही गर्न सकिन्छ। आफू नै बिरामी परियो भने के हुन्छ? त्यसो हुनाले हामीले सरकारले गरेको चिज पनि कुनै रहरले गरेको होइन, हाम्रै बचाउको लागि गरेको हो, अब हाम्रै सुरक्षाको लागि गरेको हो होइन मान्छेहरूले। त्यसो हुनाले त्यसलाई हामीले मान्नु पर्दछ, त्यसलाई हुबहु हामीले मतलब गर्नुपर्छ। त्यो कुनै सरकारलाई गरिदिएको होइन, हाम्रो आफ्नो लागि गरेको हो। र गभर्मेन्टले चाहिँ त्यस किसिमको त्यो एउटा समुदायमा नजाओस्, यो अझ धेरै नफैलियोस् भन्ने किसिमको हो। किनभने समुदायमा गएर फैलियो भने अझ कडा मतलब कदमहरू चाल्नुपर्ने हुन्छ। त्यसो हुनाले अहिले हामीले सरकारले भनेको मानिदिउँ, यो आफ्नै लागि हो भनेर गरिदिउँ भनेदेखि मलाई लाग्छ यो व्याधिबाट पनि हामी पार पाउँछौँ। अहिलेको समय कोरोना महामारीको समय हो, हामी सबैलाई थाहा भएकै कुरा हो। कोरोना सङ्क्रमणले गर्दा विश्वव्यापी नै समस्या भइराख्दा नेपाल अछुतो रहेन र सँगसँगै यहाँको सङ्क्रमणको दर पनि अहिले बढ्दै नै गइराखेको छ। सङ्क्रमण दर बढ्दै जाँदाखेरि हामी मान्छेहरूको चाहिँ डर चाहिँ घटिराखेको छ र सँगसँगै सायद आत्मबल चाहिँ बढेको छ। यति भन्दै कतिपय सङ्क्रमित व्यक्तिहरूलाई आइसियुमा राखेर उपचार गर्नुपर्ने तथ्य चाहिँ हामीसँग छ र यो भनेको एकदम नराम्रो चिज हो। तपाईँ हामी जसको भए पनि परिवार कसैलाई सिकिष्ट भएर आइसियुमा राख्नु पर्यो भने अहिलेको समयमा हामीले परिवारले नजिकै बसेर हामीले सेवा पनि गर्न पाइराखेका छैनौँ। यति कठिन समयमा यो कोरोनालाई चाहिँ हामीले डर कम गरेर यसलाई लापरवाही तरिकाले चाहिँ लिन मिल्दैन। भन्नुको मतलब अहिलेको समयमा पनि हामी सजग रहनै पर्छ। यो सर्न सक्ने सम्भावनालाई कम गर्न, रोकथाम गर्नको लागि हामी अनुशासित हुनै पर्छ। त्यो भनेको हामीले मास्क लगाउनै पर्छ। कोही सम्भावित सङ्क्रमित व्यक्ति अगाडि पछाडि छ भन्ने कुरा हेक्का राखेर हामीले आफूले पनि मास्क लगाउनु पर्यो र अरूलाई पनि मास्क लगाउन उत्प्रेरणा गर्नु पर्यो। सँगसँगै अनावश्यक ठाउँहरूलाई छोइछोतो गर्नु पनि भएन। आफ्नो हात धुनु पर्यो अथवा नभए हामीले चाहिँ सेनिटाइजर प्रयोग गर्नु पर्यो र अनावश्यक ठाउँमा भिडभाडमा जाने काम गर्नु भएन। शारीरिक दूरी बढाउनै पर्छ। यो यति कुरा चाहिँ अझै पनि हामीले त्याग्ने बेला होइन, यसलाई चाहिँ अवलम्बन गर्ने बेला हो। यो महत्त्वपूर्ण छ। सबैलाई चाहिँ यति अवलम्बन गर्नुहुन म विनम्र अनुरोध गर्दछु। सँगसँगै म एक मुटु रोग विशेषज्ञको हिसाबले मुटु रोग भएका बिरामीहरूलाई पनि कतिपय अवस्थामा मलाई कस्तो होला के होला भन्ने डर लागिराखेको होला। मुटु रोग भइराखेका व्यक्तिहरूलाई अहिले अस्पतालसम्म गएर देखाउन पनि अप्ठ्यारो भइराखेको होला। यसमा म यहाँहरूलाई के भन्न चाहन्छु भने यहाँहरूको लक्षण केही नयाँ आएको छ भने कृपया यहाँहरूले आफ्नो चिकित्सकलाई सम्पर्क गर्नुहोस् अथवा अस्पताल आउनुहोस्।
यदि लक्षणहरू केही पनि आएको छैन भने आफूले खाइराखेको नियमित औषधिहरू सेवन गरिराख्नुहोस्, आफूलाई बलियो बनाउनुहोस्, आत्मबल बढाउनुहोस्, शारीरिक अभ्यास गर्नुहोस्, अनावश्यक खानेकुराहरू धेरै नखानुहोस्, हिँडडुल धेरै अनावश्यक हिँडडुल नगर्नुहोस् र एकदमै लक्षण भनेको के भनेदेखि कथम कदाचित छातीमा पीडा भयो, सास फेर्न गाह्रो भयो, मुटुको धड्कन एकदम बढ्दै गयो र रिङ्गटा लाग्यो, एकदमै अप्ठ्यारो महसुस भयो भनेदेखि चाहिँ अस्पताल आउनुहोस्। यदि होइन भनेदेखि चाहिँ अहिलेको समयमा पनि हामी नर्मल जस्तै गरेर, साधारण जस्तै गरेर घरमै बसेर पनि आफ्नो उपचार निरन्तर गर्न सक्छौँ र यो निरन्तरता दिने बेलामा कोरोनाबाट हुन सक्ने सङ्क्रमणलाई पनि ध्यान पुर्याउँ र यसकोबाट परै बसेर यसलाई रोकथाम गरौँ। यति गऱ्यौँ भने हामी मुटुकै रोग लागे पनि हामीलाई चाहिँ स्वस्थ रूपमा जीवनयापन गरिरहे अगाडि बढ्न सक्छौँ। दर्शकवृन्द, पोषणविदहरूले के भनेका छन् भने कोरोना भाइरसबाट बच्ने सबैभन्दा राम्रो उपाय भनेको शरीरको इम्युनिटी पावर बढाउने नै हो, अर्थात् रोगसँग लड्ने क्षमता, रोग प्रतिरोधी क्षमता बढाउने नै हो। त्यो कसरी बढाउने त? त्यसका उपायहरू के छन् त? हामीले दैनिक जीवनमा के कस्ता कुरामा ध्यान दियौँ, खानपानमा के कुरामा ध्यान दियौँ भने त्यो क्षमता बढ्छ र हामी सङ्क्रमित हुनबाट पनि बच्छौँ, सङ्क्रमित भइहालेमा पनि उम्किन सक्छौँ त। अब हामी यो विषयमा हामीले तयार पारेको विशेष सामग्री प्रस्तुत गर्दैछौँ, जहाँ एकजना पोषणविदले यी सम्पूर्ण जानकारीहरू प्रस्तुत गर्दै हुनुहुन्छ। कोरोना भाइरसको खास औषधि वा खोप अहिलेसम्म पत्ता लागेको छैन। यो जोखिमलाई कम गर्न नियमित हात धुने, व्यक्तिबीच भौतिक दूरी कायम गर्ने, व्यायाम गर्ने र पर्याप्त निन्द्रामा ध्यान दिनु महत्त्वपूर्ण हुने विशेषज्ञको भनाइ छ। यद्यपि शरीरको प्रतिरक्षा प्रणालीलाई प्रवर्धन गर्न स्वस्थ आहार झन उपयुक्त हुने पोषणविदहरूको भनाइ छ। कोरोना भाइरस विरुद्ध लड्न कसरी प्रतिरक्षा प्रणाली बलियो बनाउन सकिन्छ भन्ने विषयमा विभिन्न अध्ययन भइरहेको छ। स्वस्थकर र सन्तुलित आहार र आनी बानीले रोग प्रतिरोधी क्षमता निर्धारण गर्ने विशेषज्ञहरू बताउँछन्। तर नियमित भन्दा धेरै परिमाणमा विभिन्न परिकार खाँदा भने त्यसले बेफाइदा हुने पोषणविदहरूको भनाइ छ। शरीरमा प्रतिरक्षाको लागि भिटामिन युक्त फलफुल, सागसब्जी खाने, शारीरिक रूपमा स्वस्थ रहने, कम तनाव र पर्याप्त निन्द्रा चाहिने विज्ञहरूको भनाइ छ। रचनात्मक वा सृजनात्मक बन्न सकेमा पनि रोगसँग लड्न सक्ने क्षमतामा विकास हुने विशेषज्ञहरूको भनाइ छ। हाम्रो जुन रोग प्रतिरोधात्मक क्षमता हुन्छ त्यो चाहिँ एउटा ब्यालेन्स डाइट भयो भने मात्रै त्यो क्षमता चाहिँ अझै बढ्न जान्छ। अनि यदि त्यो क्षमता बढ्यो भने चाहिँ बल्ल कुनै पनि रोग कि त इन्फेक्सन भयो, जे पनि भयो, त्यसको रिस्क अनि अझ त्यसको जोखिमता अझ घट्दै जान्छ। यसले गर्दाखेरि के हुन्छ त, हाम्रो क्षमता बढ्छ। अनि यो भयो भने अब सपोज अहिले पनि हामीलाई थाहा छ कि कोरोना कसैलाई एकदमै सिरियस रूपमा लाग्छ, कसैलाई 14 दिन क्वारेन्टाइनमै उहाँहरू ठिक हुनुहुन्छ। के रिजन हो भन्दाखेरि यदि तपाईँको इम्युन सिस्टम प्रतिरोधात्मक क्षमता स्ट्रङ छ भने त्यो मान्छेले त्यो रोगसँग लडेर चाँडै निको हुन्छ। अब डायटले भनौँ कि त घरमै बसेर ऊ सानो मेथडले नै ऊ निको हुन्छ। तर अब कोही चाहिँ हस्पिटलाइज हुनुपर्छ। किन भन्दाखेरि अब सपोज बुढापाकाहरू भनौँ, बुढो हुँदै गयो भने के हुन्छ त भन्दाखेरि यो क्षमता डिक्रिज हुँदै जान्छ, कम हुँदै जान्छ। त्यही भएर बुढेसकालमा अझ यो रोग सिरियस रूपमा पाइएको छ। त्यही भएर अब कोरोना र इम्युनिटी भनेको चाहिँ डाइरेक्ट रिलेसन छ। यिनीहरू दुईजना एक आपसमा मिलजुल छन्। लाइक इम्युनिटी बढ्यो, कोरोनासँग लड्ने क्षमता बढ्यो, इम्युनिटी कम छ, कोरोनासँग लड्ने क्षमता कम हुँदै जान्छ। यसरी यो दुई एकअर्कासँग रिलेटेड छन्। खाना चाहिँ सन्तुलित तरिकाले खानु पर्यो भन्ने कुराहरू भयो होइन? हजुर, खाना पनि अब तपाईँले अब बेसार खान्छु दिनमा कि त अदुवा खान्छु अनि म ठिक हुन्छ त्यस्तो हुँदैन। त्यो त एउटा कुरा भयो। अरू कुराहरू जस्तै कि फलफुल, हरियो सागसब्जी, अनि अब गेडागुडी दाल होइन, यस्तो कुरामा अब सपोज सुठुनी भयो, अनि त्यसपछि गाजर, मुला, अनि चुकन्दर, यस्तो कुरामा चाहिँ यो सबै इम्युन सिस्टम इन्क्रिज गराउने न्युट्रिएन्ट्सहरू भनौँ होइन, त्यो चाहिँ एकदमै भरपुर रूपमा हुन्छ। त्यही भएर यस्तो खानाहरू हामीले आफ्नो डेली बेसिसमा दिनदिनै यस्तो कुराहरू सानो गर्दै थोरै गर्दै हाम्रो खानामा हाल्दै गयौँ भने चाहिँ इम्युन सिस्टम चाहिँ बढ्दै जान्छ। पक्कै पनि खाना चाहिँ खानु नै परिहाल्छ। तर खानाले रोग प्रतिरोधात्मक क्षमता बढाउन चाहिँ कसरी हेल्प गर्छ? शरीरमा गइसके पछाडि त्यो खानाको मेकानिजम हुन्छ नि, त्यो कस्तो हुन्छ?
अब हरेक किसिमको खानामा हरेक डिफ्रेन्ट खालको न्युट्रियन्ट्सहरू हुन्छ। अब सपोज हामीले दालहरूमा गेडागुडीमा भनौँ प्रोटिन हुन्छ होइन। अब यो कोदो फापरहरूमा कार्बोहाइड्रेट हुन्छ। हाम्रो दिमागलाई चाहिँ मेन चाहिने भनेको ग्लुकोज, अरू जिउको सेल्सहरूलाई पनि मेन चाहिने भनेको ग्लुकोज। त्यही भएर तपाईँ हरेक कुरा जुनमा कार्बोहाइड्रेट हुन्छ त्यो खानुभयो भने त्यो ब्रेकडाउन हुन्छ, हाम्रो शरीरले त्यसलाई ब्रेकडाउन गर्छ अनि ग्लुकोजमा परिणत हुन्छ अनि त्यो स्टोर भइरहेको छ। त्यही भएर जिउलाई जतिखेर आवश्यक पर्छ त्यो एनर्जीको त्यो ग्लुकोज चाहिँ हामीले युज गर्छौँ। अब प्रोटिन पनि त्यसरी नै, ग्लुकोज सक्यो अनि जुन प्रोटिन एमिनो एसिडमा कन्भर्ट भएर स्टोर भइरहेको हुन्छ, ग्लुकोज सकेपछि अब जिउलाई के चाहियो त, अब एनर्जी कसरी दिने भन्दाखेरि त्यसरी प्रोटिनले दिँदै जान्छ। अब त्यस्तै गरी अब फ्याटहरू भन्दा हामीले फ्याट त राम्रो हुँदैन भन्छौँ, तर त्यस्तो होइन। राम्रो फ्याट हुन्छ, नराम्रो फ्याट हुन्छ। अब राम्रो फ्याटहरू भनेको यो ओखर बदामहरू भयो, अनि हामीले यो फर्सीको बिहामा, यो सूर्यमुखीको बिहामा त्यस्तोमा पनि पाउँछौँ। त्यही भएर यस्तो कुराहरू इन्क्लुड गर्दाखेरि चाहिँ अनि त्यसरी नै यो हाम्रो शरीरमा एनर्जी उत्पादन हुन्छ। कोरोनाकै सन्दर्भमा कुरा गऱ्यौँ, हुन त यहाँले जोडिसक्नु भएको छ, तर पनि अहिले अब सिम्टम्सकै कुरा गर्दाखेरि कोही व्यक्तिहरूलाई चाहिँ एकदमै कडा खालको लक्षणहरू देखिरहेछ, कोही व्यक्तिहरूलाई माइल्ड खालको अथवा साधारण खालको लक्षणहरू देखिरहेछ, कसैमा लक्षणै देखिरहेको छैन। यस्तो अवस्थामा चाहिँ हामीले कस्तो खानेकुराहरू खानु पर्ला? अब कोरोनाको हामीले सिम्टम्सको कुरा गर्दाखेरि रुगाखोकी हुन्छ, घाँटी खसखस हुन्छ होइन, विकनेस भइरहेको हुन्छ। अब मेन चाहिँ अब कोल्डको कुरा गर्दाखेरि चाहिँ अब भिटामिन सी भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण न्युट्रिएन्ट हो। अब यो चाहिँ हामीले सुन्तलामा पाउँछौँ, टमाटरमा पनि पाउँछौँ, मौसमहरू कागती नै भयो, बिहान बिहान उठेर कागती पानी खानु भन्नुको रिजनै त्यही हो। त्यसले गर्दा के हुन्छ त, अब एउटा सुन्तला खानुभयो भने तपाईँले दिनमा हामीलाई जति भिटामिन सी चाहिन्छ नि त्यो पुग्छ, आरामले पुग्छ। त्यही भएर यस्तो कुराहरू खायो भने चाहिँ अनि त्यसपछि के हुन्छ त भन्दाखेरि यो सिम्टम्सहरू चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ। अब जिउ दुख्ने भनौँ न, त्यस्तो भयो भने चाहिँ धेरै झोल पदार्थ भन्छौँ। किन भन्दाखेरि झोल पदार्थमा धेरै, अब गेडागुडी झोल एउटा झोल पदार्थ हो, चिकन सुप भन्यो अब त्यो एउटा झोल पदार्थ। किन हो भन्दाखेरि अब प्रोटिन यसमा भरपुर हुन्छ, त्यसले गर्दा जुन जिउ दुख्ने हुन्छ नि, मसलको समस्याहरू भयो, त्यसलाई चाहिँ प्रोटिनले हिल गर्दै जान्छ कि त अब निको पार्दै जान्छ भनौँ न। विकबाट हामी बिस्तारै स्ट्रङ हुन जानुको रिजनै यस्तै हो। अब अर्को भयो कोकोनट वाटर, अब नरिवलको पानी भन्यो। अब यस्तो बेलामा चाहिँ कोरोनामा अब यो भाइरसले चाहिँ डिहाइड्रेसन पनि गरेर आएको हुन्छ, बडीको अब इलेक्ट्रोलाइट्सहरू भनौँ न इम्ब्यालेन्स भइरहेको हुन्छ। अब त्यही भएर पनि यस्तो पानीहरूबाट अब यो बेसार पानी सबै मिक्स भएको पानी भन्छौँ नि, बेसिकली यसले गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि यो रुगा खोकीको समस्याहरू चाहिँ बिस्तारै कम पार्दै जान्छ। त्यही भएर अब असिम्टोमेटिक भए पनि अब कसैलाई लक्षण छैन होइन, उहाँहरूले चाहिँ अब रेस्ट गर्नुपर्छ। रेस्ट भन्दैमा तर अब बेड रेस्ट भन्दा नि एक्सर्साइज पनि एकदमै महत्त्वपूर्ण हुन्छ। खानाको साथसाथै एक्सर्साइज पनि हाम्रो इम्युन सिस्टममा हामीलाई सुन्दाखेरि अचम्म लाग्ला, तर इम्युन सिस्टममा एक्चुअली यसले पनि हेल्प गर्छ। किन भन्दाखेरि अब एक्सर्साइज गर्नुभयो, सर्कुलेसन राम्रो हुँदै गयो। सर्कुलेसन राम्रो भएपछि के भयो त, जे कुरा पनि खानुभयो तपाईँले त्यो न्युट्रियन्ट्सहरू सबैतिर त्यो ब्लडले लैजाँदै जान्छ भनेपछि तपाईँको जिउको सबै अर्ग्यानहरूले त पायो नि त। त्यही भएर अब खानाको साथसाथै एक्सर्साइजले पनि यसरी हाम्रो त्यो सिम्टम्सहरू चाहिँ हामीले कन्ट्रोल गर्दै जान्छौँ। अहिले एउटा महत्त्वपूर्ण प्रश्न पनि उठिरहेको छ, जस्तो अब खानामा हाम्रो भान्सामा प्रयोग हुने मरमसलाको कुराहरू छ, जसमा पनि अब विशेष गरी बेसार अदुवाको कुराहरू होइन, कन्ट्रोभर्सी पनि आइरहेको हुन्छ। त्यो खाना कतिको उपयुक्त हुन्छ यसको बारेमा भनिदिनुहोस् न, मसलाको महत्त्व के छ? लसुन भयो, अदुवा होइन, अनि त्यसपछि टर्मेरिक जुन बेसार भन्नुभयो, अनि तुलसीको पत्ता पनि, अनि मेथी सिड्स हुन्छ नि हो त्यो पनि। अब नर्मल्ली प्र्याक्टिकली कुरा गर्दा चाहिँ अब बिहान तपाईँले उठेर होइन, अब 2 ग्लास पानीमा हजुरले सानो चम्चा अब टिस्पुन भन्छौँ होइन, त्यो चम्चा बेसार हालेर अनि 4-5वटा तुलसी पत्ता हाल्नुभयो अरे, अनि अब मेथीको सिड्सहरू पनि आधा चम्चा हाल्नुभयो होइन, त्यसलाई भगभग उमाल्ने, अनि त्यसपछि त्यसको अमाउन्ट घटाउने सो द्याट हामीले चाहिँ त्यसको न्युट्रियन्ट्सहरू चाहिँ मजाले पानीमा आओस्। अनि त्यही पानीलाई त्यो पानीले दिन स्टार्ट गर्यो भने चाहिँ अब एकदमै राम्रो हुन्छ। हजुरको कोरोना लागे पनि नलागे पनि इम्युन सिस्टमको लागि एकदम राम्रो। यो भयो स्पाइसेसहरू। खानाको त मैले हजुरलाई कुरा गरिहालेँ, फलफुल तरकारीहरू सबै। कोरोनाकै कारणले गर्दाखेरि धेरै पनि मान्छेहरूको यो रोजगारी छुटेको अवस्था छ होइन। अब इकोनोमिक तरिकाले खाँदाखेरि त्यो सबै खानेकुराहरू हामीले नखान सक्दैनौँ कि? लो इकोनोमी कन्डिसन छ भने चाहिँ होइन, अलिक इकोनोमी राम्रो छैन भने चाहिँ अब हरियो सागपात त छुटाउनै भएन, सकेसम्म छुटाउन भएन। जस्तो खाले हरियो सागपात पनि त्यो
आफूले इन्क्लुड गर्यो भने तपाईँको हरेक बिहान भन्यौँ बेलुका भन्यौँ छ भने त्यो एकदमै राम्रो होइन। अब दालमा अब यो दाल राम्रो त्यो दाल नराम्रो त्यस्तो हुँदैन होइन। अब यसमा धेरै छ त्यस्तो पनि हुँदैन। अब दाल जस्तो किसिमको दाल पनि हजुरले होइन एक कचौरा खानुभयो भने अब बच्चाहरूकै कुरा गरौँ, उहाँहरूको अहिले पढाइमा मात्र नभएर उहाँहरूको न्युट्रिसनमा पनि अहिले अफेक्ट गरेको छ नि त होइन। अब बच्चाहरूलाई पनि अब सपोज तपाईँले खिचडी बनाउनु भयो अरे, खिचडीमा दाल भात मात्रै हाल्ने चलन छ नि त हाम्रो, त्यसमा अब अलिअलि गर्दै तरकारी हरियो सागपात भयो, गाजर भन्यो, मटर भन्यो, यस्तो कुरा हाल्यो भने त्यो एक बाउल नै तपाईँको सफिसियन्ट हुन्छ न्युट्रिसनको लागि। जस्तै कि अब रोटी पराठा बनाएर हामीले युजली आलु पराठा खान्छौँ नि त होइन। अब त्यो भन्दा पनि अब तरकारी त्यहाँ मिक्स गरेर हाल्यो भने बच्चाहरूलाई मन पनि पर्छ। अब जस्तो किसिमको अब हाई इकोनोमिक कन्डिसन होस् या लो, यो कुराहरू तरकारीहरू इन्क्लुड गर्यो भने त्यो राम्रो हुन्छ। सन्तुलित भोजन खाने भनिरहँदाखेरि हामीले कति टाइम खानुपर्छ र एक टाइम खाँदाखेरि हामीले के खानुपर्छ बिहानदेखि बेलुकासम्म, त्यो समग्रमा भनिदिनुहोस्। हामीले खाने भनेको होइन अब टन्न खान्छौँ, एकचोटि खान्छौँ, दुईचोटि खान्छौँ, टन्न खान्छौँ, टाइम छैन भने त्यस्तो भने। तर मेन कुरा भनेको चाहिँ स्मल फ्रिक्वेन्ट मिल भनिन्छ होइन। अब हाम्रो मोटो नै त्यही हो न्युट्रिसनको लागि। अब थोरै खाने तर बेला बेलामा खाइराख्ने होइन। अब बिहान हजुरले अब उठ्नुभयो, अब दिन सुरु भयो, तातो पानी, कागती पानी, बेसार पानी त्यस्तोले स्टार्ट गऱ्यौँ। त्यसपछि हल्का ब्रेकफास्ट खाने। अब ब्रेकफास्टमा अब हजुरले ओट्स खान सक्नुहुन्छ कि त एउटा रोटी कोदोको फापरको जे पनि खान सकिन्छ, कि त कोदोकै लिटो पनि खान सकिन्छ नि। अब जुन सत्तु पाइन्छ चनाको खानुहोस्, त्यो प्रोटिन रिच हुन्छ है। अब यसरी दिन स्टार्ट गऱ्यो, त्यसपछि खाना खाने। खाना खाँदाखेरि हल्का त्यो एक कचौरा, सानो कचौराका हामीले एक कचौरा फुल खाँदाखेरि त्यो काफी हुन्छ, त्योभन्दा धेरै नखाने। किन भन्दाखेरि त्यो खानासँगै अरू कुरा हाल्नुपर्ने हुन्छ। त्यो भनेको दाल भयो, तरकारी, अनि त्यसपछि स्यालेड। त्यो खाँदा खाँदै हजुरको लाइक जति चाहिने हो नि न्युट्रिएन्ट्स त्यो पुग्छ। अनि दिनमा हल्का स्न्याक, कहिले पनि धेरै ओभर इटिङ नगर्ने। ओभर इटिङ न त नर्मल मान्छेलाई राम्रो हो, न त यो हार्ट पेसेन्ट भनौँ डायबिटिजलाई राम्रो। किन भन्दाखेरि अब डायबिटिजको कुरा गर्दा तपाईँले धेरै खानुभयो भने के भयो त, त्यो कार्बोहाइड्रेट जे पनि खानुहुन्छ त्यो ब्रेकडाउन हुन्छ ग्लुकोजमा, भनेपछि तपाईँको सुगर लेभल अचानक स्पाइकअप हुनसक्छ। त्यही भएर यस्तो कुराहरू मध्यनजर राखेर दिनमा चाहिँ सानो सन्तुलित आहार खान जरुरी छ। अब खाजा खायौँ, खाजामा अब उमालेको चना, अब त्यसमा हाल्न मन लाग्यो भने प्याज हाल्ने, टमाटर हाल्ने होइन। अनि त्यसपछि कागती निचोर खाए ठिक भइहाल्यो। अब त्यो बाहेक अरू खान मन लाग्यो भने फलफुलहरू त्यस्तो खासै मिठो लाग्दैन भने त्यसमा दही मिक्स गर्ने, हल्का सक्खर हाल्ने, त्यसले पनि काफी हुन्छ। अनि राति लाइट गर्ने। किन भन्दाखेरि दिन बित्दै जाँदाखेरि हाम्रो शरीरको चाहिँ मेटाबोलिजम भनौँ, डाइजेस्ट गर्ने क्यापेसिटी चाहिँ घट्दै जान्छ। त्यही भएर भनिन्छ नि ब्रेकफास्ट एकदमै हेभी गर्नु अनि डिनर चाहिँ लाइट गर्नु भनेर। त्यही भएर अब राति चाहिँ रोटी एउटा दुईटा तरकारी दालसँग खाँदाखेरि चाहिँ यसरी दिनमा चाहिँ तपाईँले आफ्नो खानपिन चाहिँ मेन्टेन गर्नुभयो भने चाहिँ त्यो चाहिँ एकदमै राम्रो। अनि अहिले अफिसहरूमा चाहिँ हामीले के पाउँछौँ, युजली बाहिर क्यान्टिनमा खाइया छ होइन। अब हेल्दी छ भने पनि हामीलाई थाहा हुँदैन, तेल कति युज भएको छ, स्पाइसेस कति युज भएको छ, केही थाहा हुँदैन। त्यही भएर टिफिन सिस्टम चाहिँ जुन पहिला हाम्रो स्कुल लेभलमा थियो नि, हाम्रो बाबाआमाले गर्ने कुरा चाहिँ त्यो अहिले अफिसमा हामी वर्किङमा पनि टिफिन सिस्टम स्टार्ट गऱ्यौँ भने चाहिँ अब आफैले पकाएको खाना हुन्छ, आफैले हालेको क्वान्टिटी हुन्छ। सो द्याट इज रियली इम्पोर्टेन्ट। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यसरी चाहिँ अब बिजी सेड्युलमा यो कोरोनाको टाइममा चाहिँ यसरी हामीले आहारहरू सन्तुलित र थोरै खायो भने चाहिँ एकदमै बेनिफिसियल हुन्छ। अहिलेको अवस्थामा इम्युनिटी बुस्टअप गर्नको निम्ति मासु नै खानुपर्छ, अन्डा नै खानुपर्छ भनेर एकदमै धेरै क्वान्टिटीमा उहाँहरूले कन्ज्युम गर्न खोजिरहनु भएको हुन्छ। र जोसँग चाहिँ अलिकति आर्थिक अवस्था कमजोर छ उहाँहरू चाहिँ डिसपोइन्टेड अथवा अलिकति दुःखी हुनुहुन्छ, मासु खान सक्दैनौँ हामी होइन, पुग्दैन भन्ने हिसाबको सोच्नुहुन्छ। के भन्न चाहनुहुन्छ, मासु चाहिन्छ हामीलाई? हजुर होइन, त्यस्तो होइन। सबैको अब मलाई मासु मनपर्छ भने म खान्छु, म भेजिटेरियन हो भने म सजिलैसँग यो बिन्सहरू भयो, लेग्युम्स, तरकारीहरूबाट है म मजाले जुन मासुबाट पाउने न्युट्रिएन्ट्स हुन्छ नि, म भेजिटेरियन डाइटबाटै मजाले त्यो पुऱ्याउन सक्छु के। अब सपोज अब नन भेजिटेरियनहरूको कुरा गर्दाखेरि चाहिँ मैले पोइन्ट आउट गर्नुपर्ने चाहिँ रेड मिट चाहिँ तपाईँहरूले सकेसम्म चाहिँ अभोइड गर्नु। किन भन्दाखेरि चाहिँ अब कोलेस्ट्रोल पनि ब्याड कोलेस्ट्रोल गुड कोलेस्ट्रोल हुन्छ, फ्याट पनि राम्रो नराम्रो हुन्छ होइन। रेड मिटमा चाहिँ जुन फ्याट पाइन्छ नि त्यो चाहिँ धेरै राम्रो हुँदैन। त्यही भएर तपाईँले धेरै त्यही खाइराख्नु भयो भने चाहिँ त्यो राम्रो हुँदैन। अब नन भेजिटेरियनहरूलाई सुझाव दिँदाखेरि चाहिँ अब यो छाला निकालिएको मासु भयो, चिकनको भयो होइन, व्हाइट मिट भन्छ, अब सेतो
मासु भनौँ न त्यो भयो, माछाहरू भयो होइन, जसमा ओमेगा 3 फ्याटी एसिड्सहरू पाइन्छ, राम्रो फ्याट पाइन्छ। अनि त्यसपछि अन्डा भयो। अब यो चाहिँ नन भेजिटेरियनहरूले मन लाग्यो भने केमा न्युट्रिएन्ट्स पाइन्छ त, केले इम्युनिटी बुस्टअप गर्छ त भन्दा चाहिँ यो हो अप्सन्सहरू होइन। अब भेजिटेरियनको कुरा गर्दा चाहिँ जुन हामीले यो मासुहरूबाट पाउँछौँ त्यो मजाले सोयाबिनको दाल, यो न्युटेला चङ्क्सहरू भयो होइन, जुन इकोनोमिकल्ली हामीले मजाले पाउन सक्छौँ। अब अलिकति महँगो कुरा गर्दाखेरि टोफूहरू भयो, पनिर भयो होइन। अब भिगन हुनुहुन्छ भने टोफू अनि यही सोयाबिनको कुराहरू मजाले कन्ज्युम गर्नुभयो भने चाहिँ तपाईँले न्युट्रिएन्ट्स मजाले नै पाउनुहुन्छ त्यहाँबाट। जनसङ्ख्याको हिसाबले हेर्ने हो भनेदेखि नेपालमा धेरै जनसङ्ख्या चाहिँ अब यो सुगर अथवा चाहिँ हाइपरटेन्सनबाट एकदमै धेरै ग्रसित भएको पनि तथ्याङ्कहरूले देखाएको छ होइन। त्यस्तो व्यक्तिहरूलाई चाहिँ अहिलेको समयमा सबै कुराहरू जे पनि खान मिल्दैन होइन, कसरी खानु पर्ला? डायट चाहिँ मेन चाहिँ होइन, मैले जुन नर्मल भने त्यो भयो, तर के कुराहरू चाहिँ नखाने हुन्छ कि यो डायबिटिजमा, हाइपरटेन्सन भनौँ होइन, अब क्यान्सरको बिरामीहरू भनौँ है, के कुरा नखानेमा चाहिँ अब हाइपरटेन्सनको कुरा गर्दाखेरि अलरेडी तपाईँको बिपीहरू हाई छ, सबै कुरा छ होइन। त्यही भएर नुनहरू एकदमै कम खाने। अनि त्यसपछि अब हामीले बोतलको अचारहरू खान्छौँ, प्रोसेस्ड फुड भनौँ न बेसिकल्ली होइन। अब यस्तोमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो खानेकुराको लाइफ बढाउनको लागि अझ हामीले चाहिँ यो नुनहरू, तेलहरू टन्न हाल्ने कि त मार्केटमा पाउने प्रोसेसमा चाहिँ केमिकल्सहरू पनि हुनसक्छ कि होइन। अनि यसले गर्दा चाहिँ नर्मल मान्छेहरूलाई त्यस्तो हानिकारक नभए पनि हाइपरटेन्सनलाई चाहिँ एकदमै अलरेडी हानिकारक हुन्छ। अब फलफुलकै कुरा गरौँ भने अनार नखाने भनिन्छ होइन। अब हेल्दीलाई त अनार एकदमै राम्रो हो, तर हाइपरटेन्सन एकदमै तपाईँ औषधिमा हुनुहुन्छ अनि एकदमै चाँडै बिपी हाई भइहाल्छ भने यस्तो यस्तो खानेकुरा लाइक अनार नखाने होइन, धेरै नुनिलो कुरा नखाने, प्रोसेस्ड फुड नखाने, यस्तो भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। अब डायबिटिजको कुरा गर्दाखेरि चाहिँ मेन अब भनेकै सुगर त कम तपाईँले कट डाउन गर्नै पर्यो होइन, केही कुरा गुलियो पनि नखाने। तर अब कसैको चाहिँ विचार के हुन्छ भन्दाखेरि अब फलफुल गुलियो हुन्छ फलफुलै नखाने, होइन त्यस्तो होइन। किन भन्दाखेरि खानेकुराहरू पनि हाई ग्लाइसेमिक इन्डेक्स, लो ग्लाइसेमिक इन्डेक्स त्यस्तो हुन्छ। अब सरल भाषामा बुझ्दाखेरि हाई ग्लाइसेमिक इन्डेक्स भनेर चाहिँ तपाईँले खानुहुन्छ अनि एकदमै चाँडै त्यो डाइजेस्ट भएर चाहिँ सुगर अचानक इन्क्रिज भइहाल्छ। लो भनेको चाहिँ बिस्तारै बिस्तारै रिलिज हुँदै जान्छ जिउलाई ग्लुकोज, त्यो बिस्तारै एनर्जी युज हुँदै जान्छ, त्यही भएर तपाईँको सुगर बढेन। अनि त्यही भएर यो स्याउ भयो होइन, अनि त्यसपछि नासपति भयो, अनि मौसम अनि सुन्तला यो मजाले खान मिल्छ। तर अब बनाना हुन पनि हो, बनाना अब तपाईँले धेरै कन्ज्युम गर्नुभएको छ भने सुगरको बिरामीलाई राम्रो होइन, त्यो सुगर सुटअप हुन्छ। अब भेजिटेबलको कुरा गर्दाखेरि चाहिँ सबै हरियो सागपातदेखि लिएर सबै किसिमको भेजिटेबलहरू चाहिँ एकदमै राम्रो हुन्छ डायबिटिजलाई। किन भन्दाखेरि मेन त फाइबर भयो, फाइबर भएपछि त्यो सुगरलाई एकदमै हेल्प गर्छ। अनि अर्को कुरा भनेको हामी चामल युजली अभोइड गर्छौँ, किन भन्दाखेरि त्यो पनि सुगर चाँडै त्यसले इन्ड्युस गर्छ होइन। त्यही भएर अब मकैको चाख्ला खाने कि ओट्स खाने कि अब तपाईँ कोदो फापर जे खाए पनि हुन्छ होइन। अब राइस पनि यस्तो होइन कि खाँदै नखाने होइन, जे कुरामा पनि मोडरेटमा खानुभयो भने नि, ठिक्कको अमाउन्टमा खानुभयो भने त्यो कहिले पनि हानिकारक हुँदैन। चाहे त्यो खाना होस्, औषधि पनि हाई डोजमा भयो भने हानिकारक हुन जान्छ, तर राम्ररी सन्तुलित मतलब आहार जस्तै औषधि जस्तै त्यस्तै हो। तपाईँले कम मोडरेट अमाउन्टमा खाँदै जानुभयो, न्युट्रिएन्ट्स पनि पुगिरहन्छ, हानिकारक पनि हुँदैन। के कुराहरू छन् जस्तो मह भयो, सक्खर भयो, यो चाहिँ नि नेचुरल हो, त्यही भएर यो खान मिल्छ, यसले चाहिँ केही हानि गर्दैन भनेर खाइरहनु भएको देखिन्छ होइन। हजुर, कतिको हार्मफुल हुन्छ यो? हुन त यो हनी भयो होइन, मह हजुरले भन्नुभयो, ज्यागरी यो सक्खर भयो, यिनीहरूले अब जस्तो सोर्स भए पनि यिनीहरूले त्यो सुगर चाहिँ इन्क्रिज गराउँछ होइन। त्यही भएर अब यो हामीले पाउँछौँ नि बट्टामा सुगर फ्री क्याप्सुल्सहरू होइन, अब राम्रो हुन्छ डायबिटिजलाई भनिन्छ। तर अब एज अ न्युट्रिसनिस्ट चाहिँ मतलब मैले पढेअनुसार, मैले बुझेअनुसार चाहिँ त्यो चाँडो हुने ढिलो हुने हो होइन। अनि त्यही भएर यो हनीहरू पनि तपाईँले नखाँदा हुन्छ। अब अहिले चाहिँ मार्केटमा तपाईँले पाउनुहुन्छ स्टिभिया भन्ने धुलो हुन्छ होइन, त्यो चाहिँ कम्प्लिटली नेचुरल भनिन्छ होइन। त्यो चाहिँ तपाईँले अलिकति हाल्दा पनि त्यो डायबिटिजहरूलाई जे होस् गुलियो खान पाइए जस्तो पनि हुन्छ अनि त्यस्तो हार्मफुल पनि हुन्छ। तर मेरो विचारमा चाहिँ हनी अब सक्खरहरू चिनी त भइहाल्यो, यो चाहिँ डायबिटिज हुनुहुन्छ तब कन्ट्रोल हुँदैन, फ्लक्चुएट भइरहेको छ भने चाहिँ नखाएकै राम्रो। गर्भवती महिलाहरूले चाहिँ यो कोरोनाको समयमा अझ बढी सचेत हुन अथवा चाहिँ आफ्नो शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउन चाहिँ विशेष गरी कस्तो खानेकुराहरू खानु पर्ला?
अब प्रेग्नेन्सीमा चाहिँ होइन अब आफ्नो मात्र होइन बच्चाको ग्रोथ पनि आमाको खानामा डिपेन्ड हुन्छ होइन। अब इम्युनिटी बुस्टर जुन हामीले कुरा गऱ्यौँ खानेकुराहरू त्यो त भइहाल्यो, तर अब मेन चाहिँ अब यहाँ चाहिँ बच्चाहरूलाई पनि के ग्रोथको लागि डेभलपमेन्टको लागि त्यो अब कम्प्लिकेसन्सहरू अभोइड गर्नलाई के खाने नखाने भनेर हुन्छ होइन। अब मेन भनेको चाहिँ बच्चाहरूको डेभलपमा चाहिँ फलेट भन्ने भिटामिन हुन्छ जुन चाहिँ धेरै जसो यो हरियो सागपात होइन, अनि चिकनहरूमा भयो, कलेजोमा भयो होइन, अनि यो गेडागुडीहरूमा चाहिँ एकदम राम्रो पर्याप्त मात्रामा पाइन्छ। अनि यो चाहिँ अब हजुरले हरियो सागपात 1 कप खानुभयो भने होइन अब दिनको 50% जति चाहिने हो नि प्रेग्नेन्सी वुमेनहरूलाई त्यति चाहिँ पुग्छ क्या उहाँहरूलाई होइन। अब त्यसरी नै सबै कम्बाइन गर्दै खानुभयो भने चाहिँ अब जुन यो फलेट भन्ने भिटामिन हुन्छ त्यसको डिफिसियन्सी भइहाल्यो भने चाहिँ बच्चाहरूको ग्रोथमा चाहिँ मेन्टल्ली अफेक्ट हुनेका साथसाथै फिजिकली पनि अफेक्ट हुन्छ। त्यही भएर यो कुरा एउटा फलेट भयो होइन। आइरन त हामीलाई थाहा नै छ प्रेग्नेन्सीमा एकदमै महत्त्वपूर्ण हुन्छ। अनि नर्मल्ली नै हाम्रो अब यो महिनावारी भएको बच्चाहरूलाई केटीहरूलाई भनौँ कि त म्यारिड वुमेनलाई भनौँ होइन, आइरनको मात्रा कम हुने चान्सेस एकदमै धेरै छ। त्यतिखेर नै हामीले ध्यान पुर्याउनुपर्छ। त्यसमा पनि यही फलेट जस्तै हरियो सागपात होइन, अब यो सिमी भयो अनि बोडीहरू भयो होइन, अनि यस्तो कुराहरू चाहिँ बिन्सहरूसँग चाहिँ हामीले खायौँ भने चाहिँ अब बच्चा आमा सँगसँगै बच्चाहरूको पनि हेल्थ राम्रो हुँदै जान्छ। अब अर्को भनेको चाहिँ भिटामिन ए पनि हुन्छ होइन। अनि भिटामिन ए चाहिँ अब यो फर्सीहरूमा कुरिलोहरूमा मजाले पाइन्छ। अनि यस्तो कुराहरू चाहिँ त्यो प्रेग्नेन्ट वुमेनमा अब यो कोभिडले गर्दा त्यस्तो आत्तिनु पर्ने पनि छैन। इम्युनिटी सँगसँगै बच्चाको हेल्थको यो न्युट्रिएन्ट्सहरू चाहिँ उहाँले मजाले इन्कर्पोरेट गर्नुभयो भने चाहिँ आमा तथा बच्चाको स्वास्थ्य पनि जस राम्रो हुनेछ। हजुर, घिउको कुरा गरेँ नि मैले। अब प्रेग्नेन्ट भएको महिलाले चाहिँ अथवा गर्भवती भएको महिलाले चाहिँ एकदमै धेरै घिउको कन्ज्युम गरेको देखिन्छ हाम्रो गाउँघरतिर अथवा चाहिँ हाम्रो जनजीवनमा भनौँ न। त्यो कतिको महत्त्वपूर्ण छ, कति खानुपर्छ भनिदिनुहोस् न। अब दिनमा हजुरले होइन अब घिउ तेल अब सोर्स डिफ्रेन्ट भए पनि अब दुईटाको लगभग त्यो फ्याट कन्टेन्टहरू एउटै खाले हुन्छ होइन। अब हामीले गाईको शुद्ध घिउ भन्छौँ होइन, तर अब त्यो पनि अब दिनको अब 1 चम्चा भन्दा म्याक्सिमम चाहिँ नजाने होइन। अब त्यसले गर्दाखेरि किन भन्दा त्यो धेरै मात्रामा भयो भने पनि अफेक्ट हुन जान्छ होइन। अब हामी अहिले धेरै जसो पहिलाको टाइम भन्दा अहिलेको प्रेग्नेन्ट वुमेनहरूमा चाहिँ हामीले जेस्टेसनल डायबिटिज भनेर एकदमै पाउँछौँ कि त्यो भनेको चाहिँ यस्तै कुराहरू धेरै मात्रामा अब भयो नि रिफाइन्ड मैदाको प्रडक्टहरू होइन, उहाँलाई अभियसली क्रेभिङ हुन्छ, यो खान मन लाग्छ त्यो। अब त्यही भएर त्यस्तोहरू कुराहरू खाँदै जानुहुन्छ, घिउ धेरै खायो होइन, अब यो मिठाई कुराहरू धेरै खायो भन्ने बित्तिकै आजकलको हाम्रो लाइफस्टाइलले गर्दा नै चाँडै सेन्सिटिभ हुने भएको छ क्या होइन। त्यही भएर यस्तो कुराहरू चाहिँ रिफाइन्ड ओइल मैदा चाहिँ म भन्छु कि प्रेग्नेन्सीको बेलामा चाहिँ हजुरले अभोइड गर्दै राम्रो होइन। घिउ चाहिँ हुन त यसले ताकत दिन्छ, त्यही भएर दिनको 1 चम्चा चाहिँ द्याट इज एनफ अनि सफिसियन्ट हुन्छ क्या उहाँहरूको लागि। त्यही भएर कन्ट्रोल रूपमै खाएको ठिक छ, गाउँघरमा पनि सहरमा जहाँ पनि। अहिलेको समयमा चाहिँ अब क्वारेन्टिनमा अथवा आइसोलेसनमा बसेका व्यक्तिहरूले कोरोनाबाट बच्न अथवा चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाउन कसरी कस्तो प्रकारको खानेकुराहरू खानु पर्ला? अब खानेकुरा त अब घरमा अब यस्तो बेलामा होइन मार्केटमा गएर लिने साध्य छैन होइन। अब हजुरको घरमा जे छ दाल छ अब 12 बनाउनुहोस्, दाल 1 कचौरा खाने गर्नुहोस्, बिहान कुरिलो छ भने त्यसको रस खाने, गेडागुडी खाने। अब मासु तपाईँले मतलब अफोर्ड गर्न सक्नुहुन्छ भने त्यसको झोल खायो। स्पाइसेसहरू हामीले कुरा गर्दाखेरि यो बेसारहरू त भइहाल्यो होइन। अब खानाको अलावा पनि अर्को भनेको चाहिँ हामी भन्छौँ नि निन्द्रा एकदमै इम्पोर्टेन्ट छ। किन भन्दाखेरि 6 to 8 आवर्स 6 देखि 8 घन्टाको निन्द्रा एकदमै इम्पोर्टेन्ट छ। हामीले राम्रोसँग सुत्यौँ भने टी सेल भन्ने हुन्छ जुन इम्युनिटी रोग लाग्यो भने चाहिँ हामीलाई लड्न हेल्प गर्छ। अनि राम्रो स्लिपले चाहिँ यो टी सेल्सलाई चाहिँ अझ एक्टिभेट गर्दै जान्छ होइन। एउटा निन्द्राको कुरा भयो, अर्को भयो एक्सर्साइजको अघि मैले भने सर्कुलेसन राम्रो गर्छ, न्युट्रिएन्ट्स राम्रोसँग पुर्याउँछ। त्यही भएर तपाईँ अलिकति पनि हिँडडुल गर्न सक्नुहुन्छ भने चाहिँ होइन आफ्नै घरको छतमा होस्, कम्पाउन्ड छ भने त्यो पनि ठिक छ। स्किपिङ छ छैन, स्किपिङ छ जस्तो गरेर उफ्रिँदा पनि हुन्छ होइन, द्याट इज अल्सो गुड। अनि त्यसपछि अब यो अर्को कुरा भनेको चाहिँ स्मोकिङ। धेरैजना स्मोकिङले चाहिँ के हुन्छ भन्दा जुन भिटामिन सी मेन हामीले इम्युन बुस्ट गर्छ भन्छौँ नि होइन, स्मोकर्सहरूकोमा चाहिँ के हुन्छ नि यो घट्दै जान्छ। त्यही भएर जति हामी नर्मललाई चाहिन्छ नि त्योभन्दा डबलै चाहिन्छ भिटामिन सी होइन। त्यही भएर यस्तो कुरा अभोइड गर्ने होइन। अनि खानपिनसँगै अब मैले भने जस्तै लाइफस्टाइल, राम्रो निन्द्रा, एक्सर्साइज अनि यो नराम्रो ह्याबिटहरू चाहिँ छोड्नु पर्यो।
कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। नमस्ते। सर्दैन तर कुनै सङ्क्रमित व्यक्तिले भर्खरै हाच्छिउँ गर्दा वा खोक्दा तरकारी वा फलफुलमा छिटाहरू परेको छ र तपाईँले उक्त वस्तुहरू छुनुभयो र हात साबुन पानीले नधोई आँखा र मुखमा छुनुभयो भने सङ्क्रमणको सम्भावना हुन्छ। नमस्कार, म डाक्टर मीना थापा, प्राध्यापक, काठमाडौँ मेडिकल कलेज, स्त्री तथा प्रसुति रोग विशेषज्ञ। यदि तपाईँ गर्भवती हुनुहुन्छ भने आत्तिनु पर्दैन। अध्ययनहरूले के देखाएको छ भने अहिलेको समयमा गर्भवती हुँदा पनि गर्भपात हुन सक्ने अथवा गर्भको बच्चामा जन्मजात खराबी हुन सक्ने त्यस्तो स्थिति देखिएको छैन। यदि तपाईँ सङ्क्रमित हुनुभएको छ र बच्चा जन्माउनु भएको छ भने बच्चालाई तपाईँको दुध खुवाउन सक्नुहुन्छ, तर केही सावधानीहरू अपनाएर। गर्भवती महिलाले प्रशस्त मात्रामा पानी, फलफुल तथा तरकारीको प्रयोग गर्नुपर्छ र अनावश्यक रूपमा पीर चिन्ता लिनु हुँदैन। र यदि तपाईँलाई चाहिँ नि रुगा, खोकी अथवा ज्वरो आएको छ भने घरमै सुरक्षित साथ बसी आफ्नो डाक्टरलाई चाहिँ नि सम्पर्क गर्नुहोस्। गर्भवती भएको समयमा रोग प्रतिरोधात्मक क्षमता कम हुने भएको हुनाले यो रोग सजिलै सर्न सक्छ, तसर्थ केही सावधानीहरू अपनाउनु पर्छ। यदि तपाईँ बाहिर भिडभाडमा जानुभएको छ भने कम्तीमा पनि एक अर्कामा 2 मिटरको दूरी कायम राख्नुहोस्। अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुहोस् र बाहिरबाट घरमा आउँदाखेरि अनिवार्य रूपमा साबुन पानीले मिची हात धुनुहोस् र घरमा बस्दा पनि धेरैचोटि साबुन पानीले मिची हात धुनुहोस् अथवा चाहिँ सानिटाइजरको प्रयोग गर्नुहोस्। दर्शकवृन्द, कार्यक्रम यहाँहरूले एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरी मात्र होइन युट्युब च्यानल मार्फत पनि हेर्न सक्नुहुन्छ, जुन नेपाल टेलिभिजनको युट्युब रहेको छ। त्यसै गरी एनटिभीको मोबाइल एप्लिकेसनमा पनि हेर्न सक्नुहुन्छ अनि वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। हामीले बारम्बार कार्यक्रममा भन्दै आएका छौँ। साथै यहाँहरूले आफ्ना प्रश्नहरू कुनै छन् भने लेखेर पठाउन सक्नुहुन्छ, हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ, भाइबर मार्फत जोडिन सक्नुहुन्छ, हामीले इमेल पनि गर्न सक्नुहुन्छ। हामीले ती माध्यमहरू पनि यहाँलाई बेला बेलामा भन्दै आएका छौँ, स्क्रिनमा पनि देखाइरहेका छौँ। अब हामी आजको अर्को विषयवस्तुतिर लाग्छौँ। जब कोरोना भाइरसको सङ्क्रमण बढ्दै गयो, धेरै सङ्कटहरू थपिँदै आए, दैनिक जीवनमा पनि समस्या पर्दै गयो, तब स्थानीय तहहरूले आफ्नो तर्फबाट विभिन्न प्रयासहरू गर्न थाले। प्रयासहरू गर्दै गए। त्यही क्रममा धादिङ जिल्लाको गजुरी गाउँपालिकाले एउटा नयाँ खालको अवधारणा ल्यायो, खाद्य बैंक स्थापना गर्ने, जसले गर्दा कोही पनि व्यक्ति खानेकुराबाट वञ्चित नहोस् भन्ने गाउँपालिकाको उद्देश्य रहेको थियो। त यो बैंक कसरी स्थापना गरियो, यसको अवधारणा के हो, यसले कसरी त्यहाँका जनतालाई सहयोग गरिरहेको छ, आज हामी यो विषयमा केही चर्चा गर्छौँ। स्वास्थ्यसँगै जोडिएको यो खाद्य सुरक्षा सम्बन्धी एउटा महत्त्वपूर्ण विषय अब एउटा नमुनाको रूपमा। हामीले यो कोरोना महामारीको जब चाहिँ सन्तास देशमा फैलिन थाल्यो, गजुरी गाउँपालिका पनि अब यसबाट अछुतो रहँदैन भन्ने हामीले त्यो हेक्का राखेर सुरुदेखि नै हामीले चाहिँ अवेरनेसको काम पहिलो चरणमा गऱ्यौँ
अवेरनेसको क्रममा चाहिँ पर्सा पम्पलेटिङ, योबाट बच्ने, हात धुने, मास्क सेनिटाइजर प्रयोग गर्ने, यो कुराहरू चाहिँ हामीले चोक चोकमा, हामीले पसल पसलमा, अनि हामी चाहिँ टोल टोलमा विद्यालय टोल टोलमा विद्यार्थीहरू बालबालिकाहरू सहित राखेर त्यो गर्ने कामहरू गर्दै गर्दाखेरि हामी प्रिभेन्सनको कामपट्टि पनि सँगसँगै लाग्यौँ, जसमा क्लोरिन झोल छर्कनेदेखि लिएर गएर हामी चाहिँ विदेशबाट आएका चाहिँ जो व्यक्तिहरू हुनुहुन्छ गाउँपालिकाभित्रको, उहाँहरूको चाहिँ हामीले ट्रेसिङ गर्ने, कन्ट्याक्ट गर्ने र उहाँहरूलाई हामीले होम क्वारेन्टाइन र हामीले स्थापना गरेको क्वारेन्टाइनमा चाहिँ बसाउने वातावरण हामीले निर्माण गऱ्यौँ। र त्यसरी हामीले क्वारेन्टाइनमा बसाउँदै गर्दाखेरि बिस्तारै हामीमा पनि अहिलेसम्म गजुरी गाउँपालिकाभित्र 5 वटा केस पोजिटिभ आयो। यी पोजिटिभ आएका केसहरूलाई हामीले चाहिँ अस्पतालसम्म पुर्याएर चाहिँ उपचारको लागि सहयोग गर्ने, सँगसँगै पोजिटिभ आएको एक्टिभ केसहरूसँग जोडिने कन्ट्याक्ट ट्रेसिङमा पर्ने व्यक्तिहरूको हामीले चाहिँ स्वाब कलेक्सन गरेर, स्याम्पल कलेक्सन गरेर टेस्टको लागि, फर्दर टेस्टको लागि चाहिँ अरू कन्ट्याक्ट ट्रेसिङमा चाहिँ राखेर पठाउने कामहरू हामी गऱ्यौँ र अहिले पनि त्यही गरिरहेका छौँ। अहिलेसम्म 5 वटा केस गाउँपालिकामा देखिएकोमा, पोजिटिभ देखिएकोमा 4 वटा नेगेटिभ आइसकेको छ पुर्याएर चाहिँ टेस्ट गर्दाखेरि। र अर्को एउटा पोजिटिभ आएको केसलाई पनि आजै मात्र हामीले चाहिँ त्यो केसको वरिपरि जो चाहिँ पोजिटिभ पिसिआर पोजिटिभ देखिनु भएको व्यक्ति हुनुहुन्थ्यो, उहाँको परिवार, उहाँको छिमेकी र उहाँसँग सम्पर्कमा आउन सक्ने व्यक्तिहरू, उहाँहरूको कन्ट्याक्ट ट्रेसिङ गरेर आजै मात्र पनि हामी 12 जनाको हामी स्याम्पल लिइराखेका छौँ र चाहिँ फर्दर टेस्टको लागि चाहिँ हामी पठाउँदैछौँ। र यो बिचमा हामीले अरू पनि चाहिँ स्याम्पल लिएर स्याम्पलिङको लागि चाहिँ हामीले अरू पनि सम्भावित ठाउँहरूको लागि हामीले भिटिएम खरिद गरेर, हामी आफैले भिटिएम खरिद गरेर हाम्रो चाहिँ स्वाब कलेक्सन बुथ छ, स्वाब कलेक्सन बुथमा चाहिँ बुथबाट हामीले स्वाब कलेक्सन गरेर पठाउने कामहरू हाम्रो भयो। लगभग अहिलेसम्म हामीले 150 देखि 200 हाराहारीमा चाहिँ हामीले यसरी कन्ट्याक्ट ट्रेसिङबाट आएका स्याम्पलहरू टेस्टको लागि पठाएका छौँ। र अहिले चाहिँ त्यति धेरै अप्ठ्यारो अवस्थामा, अर्थात् हामी त्यति धेरै एक्टिभ केसहरू लिएर नबसेको अवस्थामा चाहिँ पनि हामी फेरि भोलिको लागि तयारी केही गर्नुपर्छ भन्ने हिसाबले अहिलेसम्म विद्यालयमा हामीले क्वारेन्टाइन सञ्चालन गरिराख्यौँ। क्वारेन्टाइन कम आइसोलेसन समेत हामी विद्यालयमा गरिराख्दाखेरि अब विद्यालय खुलाउनुपर्छ भन्दाखेरि हामीले अर्को एउटा भवन तयार गरेर 5 बेडको कोभिड डेडिकेटेड हस्पिटल नै हामी तयारी गरिराखेका छौँ। तत्कालै त्यस्तो खालको केसहरू बढ्दै जाँदाको अवस्थामा हामीले चाहिँ 15 बेडसम्मको कोभिड डेडिकेटेड हस्पिटल निर्माण गर्न सक्ने त्यो संरचना हामीले तयार गरिसकेका छौँ र सो अनुसारको जनशक्ति पनि हामीसँग छ। फर्दर हामी बेड खरिद गरेर चाहिँ बेड र अरू इक्विपमेन्टहरू र भिटिएमहरू खरिद गरेर हामी त्यस्ता खालका चाहिँ समस्या अथवा त्यस्ता महामारी अलि बढी चाहिँ एक्टिभ केसहरू थपिँदाको अवस्थामा पनि हामी त्यसको चाहिँ निराकरणको लागि लाग्नुपर्छ भनेर हामी तयारी अवस्थामा छौँ। लकडाउन प्रभावित मजदुरहरूलाई हामीले खाद्यान्न वितरण गर्ने काम पनि हामी सँगसँगै गऱ्यौँ, जसका कारणले रोगका कारणले भोक नजन्मियोस्, चाहिँ रोगले भन्दा पहिला भोकले मान्छे मर्न नपरोस् भनेर हामीले चाहिँ फुड ब्याङ्क स्थापना गरेर हामी सुरु गरेका हौँ। फुड ब्याङ्कको चाहिँ स्थापना देशभरिमै हामीले पहिलो पटक गाउँपालिकामा गरेको हौँ। सङ्घीय सरकारको स्वास्थ्य मन्त्रालय, विशेष गरी स्वास्थ्य मन्त्रालयसँगको हाम्रो समन्वय अलि बढी बाक्लो छ। यो स्वास्थ्यसँगै सम्बन्धित रहेको विषय भएको हुनाले स्वास्थ्य मन्त्रालयले अर्थात् चाहिँ मन्त्री परिषदबाट पटक पटक परिवर्तन हुने चाहिँ प्रोटोकलहरूमा हामी त्यसको कार्यान्वयन गरिरहेका छौँ। प्रोटोकलहरू चेन्ज हुन्छ, जस्तो सुरुको अवस्थामा के भएर आइदियो भनेदेखि कोही चाहिँ शङ्कास्पद व्यक्ति अर्थात् चाहिँ कन्ट्याक्ट ट्रेसिङमा पर्ने बित्तिकै चाहिँ गाउँपालिकाले स्थापना गरेको अथवा गाउँपालिकाले नै क्वारेन्टाइन स्थापना गरेर क्वारेन्टाइनमा आएर बस्नुपर्ने, जो चाहिँ होम क्वारेन्टाइनको पनि निरुत्साहित गर्नुहोस् भन्ने खालको हामीलाई त्यो प्रोटोकल थियो भनेदेखि बिस्तारै अहिले चाहिँ के भनेदेखि चाहिँ केस एक्टिभ भयो अथवा चाहिँ पिसिआर पोजिटिभ देखियो, कोभिड पोजिटिभ देखियो भने पनि सिम्टम छैन भनेदेखि घरमै बसेर होम आइसोलेसनमा बसेर पनि आफ्नो उपचार गर्ने कुराहरू गर्नुहोस् भन्ने खालको प्रोटोकल जुन हुँदाखेरि त्यही अनुसारको हामी कार्यान्वयनमा छौँ, हामी कार्यान्वयन गर्ने ठाउँमा छौँ। र
चाहिँ प्रदेशसँगको कुरा गर्ने हो भने चाहिँ हामीलाई कोरोना रोकथाम नियन्त्रणको लागि भनेर हामीलाई बिचमा केही रकमहरू पनि प्राप्त भएको छ, पैसा पनि हामीलाई प्राप्त भएको छ। आर्थिक वर्षको अन्त्यतिर हाम्रा केही रकमहरू खर्च भइसकेको अवस्थामा हामीलाई अलिकति अप्ठ्यारो पर्दाखेरि प्रदेशबाट पठाएको पैसाले हामीलाई त्यति बेला 10 लाख रुपियाँ पैसा प्राप्त भएको थियो नगद प्रदेशबाट। हामीलाई चाहिँ यो क्वारेन्टाइन व्यवस्थापन गर्न र चाहिँ भिटिएम खरिद गरेर स्याम्पलहरू टेस्ट गर्नको लागि हामीलाई त्यो बजेटले पनि हामीलाई सपोर्ट पुगेको थियो। सङ्घ र प्रदेशसँगको निरन्तर समन्वय गर्ने कुराहरूमा हाम्रो कुनै कमी छैन। सङ्घले विशेष गरी प्रोटोकल बनाउने र त्यसको चाहिँ अब यसरी जानुपर्छ भन्ने खालको निर्देशिका जारी गर्ने बित्तिकै हामी त्यसको कार्यान्वयनमा लाग्ने। प्रदेशले हामीलाई अन्य टेक्निकल सपोर्टदेखि लिएर गएर हाम्रा रिपोर्टहरू लिएर हामी चाहिँ तत्काल चाहिँ जोखिम अलि बढी भएका स्थानीय तहहरूलाई प्रदेशले चाहिँ अलि बढी निगरानीमा राखेर प्रदेशको पनि आफ्नो चाहिँ विपद व्यवस्थापन समिति कोष छ, त्यो कोषलाई बढी एक्टिभ गर्ने कामहरू भइराखेको छ। र हामी सङ्घ र प्रदेशलाई हेरेरै मात्रै बस्नुभन्दा पनि हामी आफ्नो पनि स्थानीय विपद व्यवस्थापन समिति छ। विपद व्यवस्थापन समितिको पटक पटक बैठक बस्ने, नयाँ केस आउने बित्तिकै नयाँ अवस्था सिर्जना हुने बित्तिकै हामी समितिको बैठक बस्ने, हाम्रो कोषलाई परिचालन गर्ने, कोषलाई मजबुत बनाउने, कोषमा अझै फन्डहरू कलेक्सन गर्ने, थप गर्ने कामहरू गर्दै पनि हामी अघि बढिरहेका छौँ। कोभिडको सङ्क्रमणहरू पिसिआर टेस्ट गर्दाखेरि आएका पोजिटिभ केस जस्तो हाम्रोमा अहिलेसम्मको अवस्थामा तुलनात्मक रूपमा कम छ। यो कम हुनुमा म चाहिँ के भन्दछु भने हामीले पटक पटक चाहिँ राखेका, हामीले पटक पटक निर्णय गरेका नियमहरू पालना गरेर चाहिँ नागरिकहरूले, हाम्रा गजुरी गाउँपालिकावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पालना गरिदिएर त्यसलाई चाहिँ इमान्दारिताको साथ चाहिँ यो नियन्त्रणको लागि, रोकथामको लागि, कोरोना रोकथाम नियन्त्रणको लागि हामीले जारी गर्ने बेला बेलामा हामी निषेधाज्ञा जारी गऱ्यौँ, सिल गऱ्यौँ, ठाउँ ठाउँमा चाहिँ पोजिटिभ देखिएको ठाउँमा सिल गऱ्यौँ। कति बेला हामीले चाहिँ लकडाउनको पालना गर्नको लागि आह्वान गऱ्यौँ। यी चिजहरू, यी चाहिँ नियमहरू, यी परिपालना गर्नुपर्ने चाहिँ बुदाहरूलाई उहाँहरूले इमान्दारिताको साथ पालना गरिदिनु भएको कारण आज हामी आजको दिनसम्म हामी जोखिम मुक्त छौँ। त्यसै कारणले म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र यही अनुसार उहाँहरूको हामी गाउँपालिकाले नियन्त्रणको लागि, कोभिड नियन्त्रण रोकथामको लागि गरेको पहलमा यहाँहरूको निरन्तर यस्तै सहयोग र चाहिँ यस्तै सहकार्यको हामी गाउँपालिका परिवार हामी अपेक्षा गर्दछौँ। र यहाँहरूलाई चाहिँ कुनै पनि अवस्थामा, यहाँहरू भन्नाले गजुरी गाउँपालिकावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कोभिड-19 कारण कुनै अप्ठ्यारोमा अर्थात् चाहिँ सङ्क्रमण भएर सिम्टमै देखेर चाहिँ उहाँलाई जुनसुकै हस्पिटलमा लगेर उपचार गर्नुपर्दा पनि अर्थात् सामान्य अवस्थामा हामीले बनाएको चाहिँ कोभिड डेडिकेटेड हस्पिटलमा उपचार गर्दाखेरि सम्भव हुन्छ भने त्यहाँसम्म राखेर उहाँहरूको चाहिँ पूर्ण स्वास्थ्य लाभ गराउनको लागि हामी प्रतिबद्ध छौँ, हामी डेडिकेटेड छौँ, हामी यहाँहरूसँगै छौँ। कुनै पनि हालतमा नआत्तिन तर सतर्क चाहिँ रहिराख्नको लागि पनि म आह्वान गर्छु। नमस्कार, म डाक्टर प्रदीप गिमाली, नेपाल स्वास्थ्य अनुसन्धान परिषदको कार्यकारी प्रमुख विषयले बोल्दैछु कि अहिलेको महामारीको अवस्थामा कुनै पनि भ्याक्सिन अथवा ड्रगहरू यसको उपचारको लागि अथवा प्रिभेन्सनको लागि चाहिँ फाइनल भएको नभएको अवस्थामा अहिले जुन नेपाल सरकार स्वास्थ्य मन्त्रालयले तयार गरेको छ जनस्वास्थ्यका मापदण्डहरू, त्यसमा मुख्यतः 3टा कुराहरू छन्। त्यो भनेको एउटा सोसल डिस्टेन्सिङ, भौतिक दूरी, पहिला सामाजिक दूरी भनिन्थ्यो, त्यसपछि गएर मास्कको उचित प्रयोग, विभिन्न खालका मास्कहरू छन्, र त्यसपछि सेनिटाइजर अथवा सेनिटाइजेसन भन्दाखेरि यी 3टा कुराहरू अनिवार्य रूपमा चाहिँ पब्लिकले पालना गर्नुपर्छ भनिएको छ। यो जनस्वास्थ्यको मापदण्ड हो र त्यो प्रयोग भएन भने चाहिँ यसको कानुनी चाहिँ तपाईँको दायरामा आउनुपर्छ भनिएको छ। र यही क्रममा स्वास्थ्य मन्त्रालयको रिक्वेस्टमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदले काठमाडौँभित्रका विभिन्न सङ्घ संस्थाहरू, त्यसपछि गएर चाहिँ तपाईँको पब्लिक प्लेसेसहरू अथवा सपिङ मल, होइन बस स्ट्यान्ड लगायतका ठाउँहरू चाहिँ गएर हामीले विभिन्न ठाउँमा चाहिँ अध्ययन गऱ्यौँ काठमाडौँमा NHRCको लिडरसिपमा। र त्यहाँ हामीले अध्ययन गर्दा के देखियो भने सामाजिक दूरीको अवस्था हेऱ्यौँ, मास्कको चाहिँ प्रयोग कस्तो छ भनेर हेऱ्यौँ, र त्यसै सेनिटाइजेसनको अवस्था कस्तो छ भनेर त्यसमा के देखिएको छ भने जम्मा हामीले चाहिँ लिएका चाहिँ 45 डाटामध्ये होइन 72% चाहिँ तपाईँको मानिसहरूले मास्क लगाउनुहुन्छ भनेको अर्थ 27 पोइन्ट समथिङले मास्क लगाएको छैन, 28% भनौँ होइन, मास्क लगाएको छैन।
त्यस्तै गरी चाहिँ तपाईँको सेनिटाइजको स्थिति हेर्दाखेरि 60% चाहिँ हात सेनिटाइजेसन गरेको छ हरेकचोटि काममा भन्ने देखिएको छ र सोसल डिस्टेन्सिङको हामी कुरा गऱ्यौँ सामाजिक दूरी भौतिक दूरीको कुरा गऱ्यौँ भौतिक दूरीको कुरा गर्दाखेरि हामीले भौतिक दूरीको त 2 मिटरको बिचमा हुनुपर्छ भनिएको छ अवस्थामा जाँदाखेरि चाहिँ त्यो ग्याप राखिएको छ होइन तर प्रयोग गरेको मान्छे एकदम थोरै देखियो कि तपाईँको चाहिँ गएर 31% मान्छेहरूमा मात्र चाहिँ तपाईँको चाहिँ गएर भौतिक दूरीको उचित प्रयोग गरेको देखियो र अहिलेको जस्तो महामारीको अवस्थामा मैले यहाँलाई पनि भने प्रिभेन्सन इज बेटर देन क्योर भन्ने कुरा चाहिँलाई आत्मसात गर्नु चाहिँ जरुरी देखिन्छ र यसरी चाहिँ तपाईँको चाहिँ गएर हामीले यसलाई पालन नगर्दाखेरि रोगहरू चाहिँ हामीले घरमै बस्न निम्ताएका हुन्छौँ र हरेकचोटि चाहिँ अब के बुझ्नु पऱ्यो भने हरेक व्यक्तिले मसँग कोही नजिक आउँदैछ भने त्यो मान्छे 2 मिटर बिचमा छ कि छैन ग्यापमा बस्नुहोस् भन्ने चाहिँ भन्नु पऱ्यो माइन्ड गर्नु भएन आउनुले पनि र मास्कको उचित प्रयोग गर्नुपर्छ भनेर सम्झाउनु पऱ्यो गर्न लगाउनु पऱ्यो भन्नु पऱ्यो हरेक व्यक्तिको दायित्व र सेनिटाइजेसनमा चाहिँ हामी सचेत हुनु पऱ्यो गर्दाखेरि के भन्नु पर्ने अर्कोलाई पनि कोरोना लागिसकेको छ मलाई लाग्न सक्छ भनेर त्यो खालको चाहिँ तपाईँको चाहिँ मापदण्ड फलो गऱ्यो भने हामीलाई कोरोना लाग्ने सम्भावना अत्यन्त न्यून हुन्छ त्यस कारणले गर्दा यो औषधि भ्याक्सिनको लागि पछि कुद्नु पर्दैन र जनस्वास्थ्यको मापदण्ड फलो गरौँ र यसमै भलाइ छ यता डाक्टरको नाताले यता रिसर्चरको नाताले रिसर्चबाट पनि देखिएको छ होइन तपाईँको त्यो तथ्यले पनि भनेको कुरा भन्दाखेरि यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु नेपाल स्वास्थ्य अनुसन्धान परिषदको तर्फबाट र एउटा व्यक्तिगत डाक्टरको तर्फबाट धन्यवाद स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 9851 55839 एम्बुलेन्स सेवाको लागि 102 र 112 वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141 शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100 सशस्त्र प्रहरी बलको नम्बर 1114 रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344 सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। दर्शकबिन समय सकिन आँट्यो हामीले छुट्टिनुपर्छ अब 1 घण्टाको समय हो सकिएको छ आजलाई यहाँहरूले एनटिभी प्लस एनटिभी कोहलपुर अनि एनटिभी इटहरीबाट यो कार्यक्रम दैनिक रूपमा यसै बेला हेर्न सक्नुहुन्छ यस बाहेक युट्युब नेपाल टेलिभिजनको मोबाइल एप्लिकेसन अनि वेबसाइटमा पनि यहाँले यो कार्यक्रम हेर्न सक्नुहुन्छ यहाँहरूका प्रश्न जिज्ञासा छन् भने हामीलाई पठाउनुहोस् हामी तिनकै आधारमा कार्यक्रम निर्माण गर्छौँ विषयवस्तु छनौट गर्छौँ पनि भनिरहेका छौँ ती सम्पूर्ण माध्यमहरू हामीले स्क्रिनमा देखाइरहेका छौँ हामी जाने बेलामा फेरि पनि भन्छौँ कोरोना भाइरसको सङ्क्रमणबाट सबैजना बचौँ जानेका कुरा व्यवहारमा उतारौँ हेलचेक्राइ नगरौँ पछि कतै पश्चाताप गर्नु नपरोस् अर्को कुरा कोरोना भाइरसको सङ्क्रमणबाट बच्नकै लागि भनेर बच्ने क्रममा अरू रोगहरूले आक्रमण नगरून् त्यता पनि ध्यान दिउँ स्वास्थ्य भएन भने केही पनि हुँदैन न त समृद्धि हुन्छ न त खुसी मिल्छ स्वस्थ रहौँ अरूलाई पनि स्वस्थ रहन प्रेरित गरौँ हामी यही नै आग्रह गर्छौँ नेपाल टेलिभिजनको यो प्रयास स्वस्थ जीवनमा यहाँहरूका प्रश्नका आधारमा उत्तर दिने या समाधान खोज्ने प्रयास त हामी गर्ने रहन्छौँ आजलाई सबैजनालाई बिदा दिनुहोस् हस्त नमस्ते।